नार्कर रियलिटी सो अवते कुन ब्लाइंडेड ब्लाइंडेड हेर्नु हो यो पाली रियलिटी को मान्छे बोलायो रियलिटी सो भन्ने किन भन्नु न भन्नु त अलिकति भन्नु त मलाई प्लीज एकदम जान्नु मन लाग्छ मलाई चाहिँ कस्तो लाग्छ भने नि अब यसमा डिप्लोमेट हुने कि नहुने भन्ने कुरा हो मलाई चाहिँ टेलिभिजन कन्टेन्ट होइन जस्तो लाग्यो एक्ज्याक्टली त टिभीमा कसरी हेर्ने त्यो भन्नु त टेलिभिजन कन्टेन्ट चाहिँ होइन होइन है टेलिभिजनमा म होइन म पोखरा जाँदाखेरि त्यहाँ होटलमा बाउ आमा सबैजना बसेर ब्लाइन्डेड हेरिरहेको थिएँ क्या होल फ्यामिली के अनि मैले यो के भइरहेछ यो जुन लाइक यसको असर त थाहा छैन नि त मान्छेलाई त्यही भएर कुन चाहिँ चिज देखाउने टिभीमा कुन चाहिँ नदेखाउने यो सञ्चार मन्त्रालयले हेर्नु पऱ्यो कि हामी झापा जाने कुरा भयो होइन जाँदाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ अब तेरो कमेडी च्याम्पियनले के हँसाउँछ यार ब्लाइन्ड डेटले त्यस्तो हँसाउँछ भन्यो कमिङ द्याट फ्रम आफ्नो ओन ब्रदर मेरो आफ्नै भाइ अब ऊ विदेशमा बस्छ होइन अब लगभग एक हिसाबले त अब के के भन्ने त्यसलाई अब हुन्छ नि टेक्निकल्ली पनि ऊ एकदम राम्रो कन्टेन्ट हेर्छ होला भन्ने हुन्छ नि त त्यो त अनि त्यसपछि ओके यो कार्यक्रम यति धेरै चर्चा हुनुको चर्चा थियो मैले हेरेको चाहिँ थिइनँ